भोलि 24 घन्टा भित्र अहिलेको 24 घन्टा भित्र कुनै पनि समाचार देख्न नपाऊ हस् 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 है खालि सुरु गर्नु भएको छ यदि गर्दैन है भोलिबाट भोलि 24 घन्टा भित्र आउँदाखेरि तपाईँको केही नहोस् हस् धन्यवाद पार्किङको पार्किङमा चल्छ है त भनेर तपाईँ कन्टिन्यू सुरु गर्नुहुन्छ यति मात्र यदि सब सुरु गर्नुहुन्छ भोलि भर्खर म 24 घन्टाको टाइम भनेर दर्शकवृन्द काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको निर्देशन बमोजिम महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले कोटेश्वरको भाटभटेनी बेसमेन्ट खाली गराउन 24 घन्टे निर्देशन दिएको दृश्य हो यो यति बेला यहाँहरू जुन दृश्य हेरिरहनु भएको छ कोटेश्वर भाटभटेनीले पार्किङका लागि उपयोग गर्नुपर्ने बेसमेन्टमा व्यापारिक प्रयोजनका काम गरिरहेपछि नगर प्रमुख बालेन शाहको टोली आइतबार डोजरसहित भाटभटेनी पुगेको थियो 24 घन्टाभित्र बेसमेन्ट खाली गराउन भनेपछि यसरी भाटभटेनीले आफै आफ्नो संरचनामा घन बर्साइरहेको छ जुन दृश्य यहाँहरू हेरिरहनु भएको छ यहाँभित्रका व्यापारिक प्रयोजनका कक्षहरू यसरी फोडिँदैछन् भाटभटेनीलाई 24 घन्टे अल्टिमेटम दिएपछि डोजर तिनकुनेतर्फ हानिएको थियो तिनकुनेका केही अनधिकृत संरचना भत्काएपछि डोजर सिधै जडीबुटीतर्फ हानिएको थियो जडीबुटीबाट पेप्सिकोलातर्फ मोडिने चोकैमा रहेको बुढो घरका नामले चिनिने यो घरमा आइतबार साँझ 6 बजे डोजर चलेको थियो ¡Gracias!
यसका केही संक्षिप्त दृश्यहरू यहाँहरूको माझमा हामी प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, केही दिन यता महानगरपालिकाका मेयर बालेन शाहको डोजर यात्रा विभिन्न स्थानमा चलिरहेको छ। यसलाई डोजर अभियानका नामले पनि केहीले चिनिरहेका छन् र यो डोजर अभियान चलिरहँदा यसलाई धेरैले समर्थन गरे पनि केही स्थानमा भने विरोध भएको छ। Hello.